छिप्पाएर लागेको छ प्रचण्ड डराउँछ त्यसो भनेर नेपाली कङ्ग्रेसको नेता साथीहरूलाई यदि यो लागेको छ भने सबै मिलेर तेरो हालत के हुन्छ भने हिजो त तपाईँहरू सबै मिलेर टाउकै काट्न खोजिया हो नि त डराउँछ माओवादी केन्द्र भन्ठान्नु भएको छ स्वागत छ प्रधानमन्त्री प्रचण्डले संसदमा तेस्रो पटकको विश्वासको मत परीक्षणमा उत्तीर्ण त हुनुभयो तर त्यहाँ प्रयुक्त भाषा शैली र राजनीतिक दलहरूका आक्रोश हेर्दाखेरि उहाँहरूले प्रचण्डलाई मतमा विश्वास दिए पनि मनमा ठुलो अविश्वासको खाडल रहेको पनि देखिन्छ आगामी दिनमा त्यो मनमा रहेको संशय आशंका बीच व्यक्त गरिएको त्यो प्राविधिक मतले कत्तिको रूपमा यस गठबन्धनलाई अगाडि बढाउन सहज होला लाग्छ अब सहज त हुँदैन तर अब सहज भए पनि के हुन्छ र भन्ने कुरा आयो जसरी उनीहरूमा संशय छ त्यही संशय हामीमा पनि छ त्यसकारण अब त्यहाँ हाम्रो त्यो शर्मा भन्ने विश्वप्रकाश शर्मा त्यो विश्वप्रकाश शर्माले नै पनि यसको वैकल्पिक पक्षलाई त्यहाँ उजागर गर्न खोजेका थिए त्यो राम्रो पनि थियो किनभने अन्यथा हामीहरूले चाहिँ रोजगारीको कुरा किन भएन अस्पताल किन भएन व्यापार घाटा किन बढिराखेको छ यो कुराहरूमा छलफल गर्न सक्थ्यौँ अब दुर्भाग्यले हाम्रो यो चाहिँ कर्मकाण्डीय कुरा र यो प्राविधिक कुरामा मात्रै अल्मलिला नै आज हाम्रो यो अवस्था भयो भनिरहेछ त्यही सदनमा त्यो कुरा उठ्यो र त्यही नै मैले लेख्दा मूलभूत कुरा हो उनीहरूले यसरी लडन्त भिडन्त गर्नुको सट्टा मुलुकलाई कसरी औद्योगिकरणमा लैजाने राजधानीलाई कसरी सुन्दर बनाउने होइन मुलुकको अन्तर्राष्ट्रिय प्रतिष्ठा कसरी बढाउने सीमामा कति समस्याहरू छन् सीमावर्ती नागरिकहरूको चाहिँ समस्या छ अब कलाकारिताको क्षेत्रमा सिनेमाको क्षेत्रमा त्यो नोबेल खड्काले मरेर बिचारा एउटा सिनेमा बनाएको त्यसको लागि हलसम्म उपलब्ध भएन ती प्रश्नहरूलाई कसरी चाहिँ समाधान गर्ने यी विषयमा छलफल गर्ने ठाउँ हो त्यो अब दुर्भाग्य त्यहाँ कहिले पनि यी कुराहरूमा छलफल भएन त्यहाँ यस्तै कुरा मात्रै विश्वास अविश्वास कालो गोरो सेतो त म मैले कतिचोटि बनाएँ तैँले कतिचोटि बनाएँ कसले धोका दियो कसले बेइमान गर्यो को पहिला गयो कसको पेटमा कसको भुँडी छ यस्ता घटिया तुच्छ कुराहरूमा जब देशको सदनै केन्द्रित हुन्छ भने अब आशा गर्ने ठाउँ केही पनि हुँदैन अब अघि पनि भने अब हामी पनि त्यही वरिपरि घुम्नु पर्यो त्यो सदनमा अब अहिले जुन खालका त्यहाँ प्रश्नहरू खडा भइरहेका छन् नयाँ सरकार त बनाउनु भयो प्रधानमन्त्रीले त्यसका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि प्रश्न पनि त्यहाँ त्यही सदनमा खडा भयो काङ्ग्रेसको तर्क हेर्ने हो भने र जनमोर्चा चित्र चाहिँ नि कुर्लिँदै गरेको परिस्थिति देख्दाखेरि रवि लामिछानेलाई फेरि एकपटक यो गृहमन्त्री पद कत्तिको भारी पर्ने देखिन्छ लाग्छ भारी पर्न पनि सक्ने भयो तर त्यसको के अर्थ हुने भयो त भन्ने कुरा फेरि जनतामा जान्छन् रविले नै जित्छन् यिनीहरू त ओह्रालो लागेको मृग हुन् निर्णायक ठाउँमा उनै हुन्छन् रासोपाले रवि लामिछानेले अगाडि बढाउँछ अब के हुन्छ त यसबाट त्यसकारण मैले जोड दिएको चाहिँ के भने लोकतन्त्रका जे मानक सिद्धान्तहरू हुन्छन् होइन जवाबदेहिता पारदर्शिता योग्यताक्रम म भन्छु नि अब पारदर्शिता भए यो रवि लामिछानेको प्रकरण पनि बार बार खेलोमेलोको विषय हुन्थेन हो के त त्यहाँ वास्तवमा ठगी भएको छ कि छैन यसमा रवि लामिछानेको जिम्मेवारी कति हुने हो कति हुने होइन अब पारदर्शिता भइदिएको भएदेखि हामीले यसरी रोइरहनु पर्ने थिएन अब रवि लामिछानेको एउटा भनाइ छ अरूहरूको एउटा भनाइ छ जहाँसम्म चित्रुकेको त्यहाँको क्रन्दन हो त्यस्तै किसिमको रातो पासपोर्ट बेच्नेको क्याबिनेटलाई समर्थन गर्ने मध्येको एउटा घटक त त्यो पार्टी पनि थियो नि त रासोपामाथि जे आरोप लाग्यो अहिले चाहिँ सहकारी ठगीको त्योभन्दा पनि गम्भीर आरोप हो नि रातो पासपोर्ट ठगी त त्यस्तै ठगी गर्ने मध्येको एउटा मिनिस्टरै थियो चित्रुकेले सपोर्ट गरेको क्याबिनेटमा भने यी जम्मै उस्तै मान्छे हुन् यिनको बिचमा अरूको चाहिँ सबै देख्ने आफ्नो चाहिँ केही नदेख्ने त्यो अर्काको आङ्को जुम्रा र आफ्नो आङ्को भैँसी जस्तो हो राख्छ यो अब होइन यिनीहरू कस्ता पनि डबल ती पनि भने नि प्रचण्डले डबल स्ट्यान्डर्डका जस्तो रवि लामिछानेलाई
प्रधानमन्त्री बनाउन उद्यत भए यिनीहरू नै भन्ने कुरा छ। डाक्टर सोनी मुवागले नै भने हिजो प्रधानमन्त्री प्रस्ताव गर्दाखेरि चाहिँ विवादित भएन, अहिले चाहिँ यो विवादित भनेर उनले बेर प्रश्न खडा गरे हो। यहाँ चाहिँ समस्या हो क्या, प्रचण्डले भनिरहेछ हामी सबै डबल स्ट्यान्डर्डका छौँ भनेर। अब मैले त आज भनेको होइन, कुनै पनि नेपाली सिङ्गल स्ट्यान्डर्डको मैले देखेकै छैन। ठग्ने, लुट्ने, धुत्ने, अर्कालाई दुःख दिने, यो मात्रै फरस्वरूप अब अहिले हाम्रो इमेज पनि बिग्रियो। मैले भनिरहेको छु नि त, ऊ एउटा भिसासम्म पाउन छोडियो। यत्रो देशको प्रोफेसरलाई एउटा राजदूतावासले चाहिँ भिसा नदिँदा यो के भएको भनेर परराष्ट्रले सोध्ने कुरा हो नि त। यो त नागरिक समाजले आवाज उठाउने कुरा, किन यो त अपमान हो नि त राष्ट्रमाथिको। किनभने अब हाम्रो ऊ मैले भने उपराष्ट्रपतिको सचिवालय सुन तस्करी गरेर हिँड्छ, हेड अफ द स्टेटहरू मूर्ति तस्करी गरेर हिँड्छन्, अनि त्यस्तो देशको जनतालाई नागरिकलाई कसले भिसा दिन्छ त? उठाउनुपर्ने विषय त यी हुन् नि, तर उनीहरूलाई त्यसमा फुर्सदै छैन। मन्त्री हुन पाए पुग्यो, ऊ लोग्ने स्वानी हो। अब एउटाले जेलमा बसेर गृहिणीलाई स्वाहिनीलाई सांसद बनाइदियो जनता दुरुपयोग गरेर, अब यिनीहरूले खेलो मालो गरेर मन्त्री बनाइदिए, अब अहिले चाहिँ छाती पिटेर चाहिँ जटा फिजाउँछन्। अब यो तिमीलाई सम्झाउन सकिनँ यस्तो खालका कुराहरू, यी चाहिँ त्यहाँ छलफलका विषय भयो। पत्रकारहरू पनि यस्तैमा चाहिँ क्या हो तपाईँहरूको डिभोर्स हुन्छ कि क्या हो, ल हेर्नुहोस् अब को डिभोर्स भएर के हुन्छ त यहाँ, तर हाम्रा विषयवस्तु यिनै भए। अब डिभोर्स नहुने ऊ तपाईँ देखिहाल्नु, एउटाको स्वीकृति दिएन भनेर जग्गेमै राय फाडो भयो। कम्प्युटर अपरेटर सरकारी जागिरी रहेछ। अब दुलैहरू सुत्केरी हुन अमेरिका जान्छन्, तिनलाई चाहिँ फेरि त्यही अमेरिका भन्नेले सघौर भिसा दिन्छ। हाम्रो देशको अवस्था क्या, कहिलेकाहीँ त है तेरिका, त्यो यिनीहरूले नै गरे हो त यो। यिनका छोरी बुहारी सुत्केरी हुनु चाहिँ अमेरिका जाने, अनि त्यो अमेरिका भन्नेले चाहिँ फेरि सगौरव तिनलाई चाहिँ फेरि भिसा दिने, अब देशको प्रोफेसरलाई चाहिँ इन्सल्ट गर्ने, अपमान हुने राष्ट्रको। पाइन्छ त्यस्तो गर्न? तर हाम्रो हिम्मत छैन, तेरो प्रोफेसर पनि खबरदार यहाँ आउला भन्न सक्दैन, किन उनीहरूले भिसै लिनु पर्दैन। त यी हुन् नि त छलफल, किन आज हामी यो अवस्थामा आयौँ यो हो नि त। मलाई बिचरा हिजो एउटा दृष्टिबिन भाइ रहेछन्, दृष्टिबिन मेरो यो अमेरिकाको प्रकरण सुनेपछि भेट्छु यसलाई लिएर मेरो बाबुको चाहिँ पासपोर्ट देखाउने मन छ भने, त्यहाँ चाहिँ अमेरिका लगायत 20 मुलुकहरूले चाहिँ भिसा पाउने भन्ने एउटा बेहोरा स्टाम्प लगाएको रहेछ। उनको बुवा चाहिँ ब्रिटिस आर्मीका आर्मी रहेछन् होइन, भर्तीवाल रहेछन्। अब विचार, अनि मैले कुरा गरिसकेपछि म दृष्टिबिन छु भने, बाबु अब तपाईँ दृष्टिबिन हुनुहुन्छ भने मलाई त्यस्तो गाह्रो गरी भेट्न किन आउनुहुन्छ? तपाईँको मैले कुरा बुझिहालेँ, मलाई भेट्न आइरहनु पर्दैन भने, होइन म जसरी पनि एकचोटि भेट्छु, एउटा फोटो पनि मलाई खिच्ने मन छ भने आउनु भनेर भने। अब हाम्रो हिजोको चाहिँ जुन पासपोर्टको चाहिँ वेट हो, हिजो माथि थियो नि त, कयौँ मुलुकमा हामीलाई अन एराइभल भिसा प्राप्त हुन्थ्यो। अब हाम्रै देशमा अब हामीलाई भिसाबाट वञ्चित गराउने भने चाहिँ कति तल आइपुग्यौँ त हामी। तर यो इन्सल्ट हो नि देशको, तर यसमा कसैलाई चासो चिन्ता नै छैन, आफूलाई भए भइहाल्छ नेपालीलाई। त यो जुन अवस्था हामी आज सामना गरिरहेका छौँ, राजनीतिले बाटो ननिलाने भएको कुरा हो नि त। यस्तो हाउसमा यस्ता कुराहरू छलफलका विषय, विचार विमर्शका विषयवस्तु भन्दैनन्। यहाँ त खालि कसकी स्वास्नी, कसको लोग्ने, कसलाई आम माफी दिने, रिगललाई के गर्ने, रञ्जन कोइरालालाई कता, रेशम चौधरी के, ल हेर्नु त अब 8 प्रहरीको ज्यान गएको कुत्ता मरे जस्तो भयो। किनभने 10 राजाको वंशज नै नाश हुँदाखेरि के हो भन्ने नै थाहा नहुने, नदिने जानकारी दिनु पर्दैन जनतालाई किन यस्तो भएको भनेर। त यी विषयवस्तु चाहिँ त्यहाँ छलफलका विचार विमर्श, छलफलका बुँदा हुनुपर्नेमा हेर्नु न त्यहाँ के भयो। हिजो प्रधानमन्त्रीले बोलेको हेर्नु त, त्यहाँ धम्क्याइरहेछ, त्यहाँबाट तिमीहरू सक्छौ भने चाहिँ गठबन्धन गर, तिमीहरू त हिजो मलाई टाउको काट्न आदेश दिने होइन, ल हेर्नु त बोलेको प्रधानमन्त्रीले बोलेको। प्रधानमन्त्रीले त समायोजनकारी, संयोजनकारी, सहिष्णुताकारी, आखिरी गल्ती त उनको सत्ता पल्टुरामी त भएकै छ त। त्यो त जति ठुलो स्वरले बोलाए पनि त्यो त गल्ती भएको छ नि त उनीबाट। तर फेरि अरू पनि दुधले नुहाएका छैनन्, यो कुरा पनि सत्य हो।
हिजो अब ओलीले एकदम सही कुरा त्यहाँ भने पोहोर त तिमीहरूले थपकै विश्वासको मत दिएका थियौ त, किनभने पोहोर विश्वासको मत दिनु आवश्यक थिएन नि। अहिले त्यही व्यक्ति उही प्रधानमन्त्री, त्यसको त सन्दर्भ प्रसङ्ग अर्को भयो, तर पोहोर मत दिनु आवश्यक थिएन नि, यो सत्य कुरा हो नि। त्यस कारण मैले भनेको थिएँ यो नेपाली काङ्ग्रेसले गलत गर्दैछ र यो पाँच वर्षको नेपालको राजनीति जति पनि उबड खाबड भइराखेको छ त्यसको सोलो जिम्मेवारी नेपाली काङ्ग्रेसको हुनेछ, इतिहासमा उसले यसको जवाफदेता लिनुपर्नेछ भन्थेँ नि मैले। ल हेर्नु के भयो अहिले, त्यो कुरा चाहिँ ओलीले उठाएको हदमा त्यो ठिक छ, पोहोर दिने म अहिले किन नदिएकोमा आउँदिनँ, अर्कै सन्दर्भ छ, अहिले दिइरहनु आवश्यक छैन, तर पोहोर किन दिएको त फेरि त्यसको उत्तर चाहिन्छ, इतिहासलाई किन दिएको पोहोर, त्यो पोहोर आवश्यक थिएन। अब अहिलेको प्रसङ्ग अर्कै हो, म त्यति मूर्ख छैन, अहिले किन नदिएको म भन्दिनँ, अहिले किन नदिएको प्रश्नै छ, पोहोर किन दिएको त प्रश्न छैन नि, त्यो त ढोक्सो थापेको थियो, त्यो उपयुक्त हुन्छ त। त्यसमा त हाम्रो शर्मा के शर्मा अरे विश्वप्रकाश, विश्वप्रकाशले त त्यसमा त आफूलाई त प्रविष्ट त गराएन नि त, किन दिएको थियो त पोहोर भन्नु पऱ्यो नि, पोहोर गल्ती भयो भनेर, किनभने त्यो गल्तीको बाई प्रोडक्ट यो हो, एमाले त प्रतिशोध साँधेको हो, कुरै सिद्धिहाल्यो। प्रचण्डले त ठुलो कुरा गरेर हुँदैन, उनको रोल गलत छ, यो सब गरिरहनु आवश्यक छैन, यही हो वास्तविकता। तर यतातिर कोही छलफल गर्दैन, खालि मै ठिक हुँ तिमीहरू मात्रै गलत हौ, यस्तो किसिमको। अनि अघि मैले भने छलफल गर्नुपर्ने मुद्दा के थिए, एजेन्डाहरू कहाँ थिए, विषयवस्तु के थिए, छैन। नागरिकलाई चाहिँ अपमान भइराखेको छ, बाहिर गयो भने एयरपोर्टमा अपमान हुन्छ, त यो खालको जुन स्थिति उत्पन्न भयो किन त भन्दा एउटा हाम्रो राष्ट्रिय प्रतिष्ठा उठेन, राष्ट्रिय राष्ट्रको अन्तर्राष्ट्रिय छवि बनेन। योगदान त छ नि, हाम्रो युएनमा योगदान छ, विश्वयुद्ध लडेका छौँ हामीहरू, हाम्रो योगदान विगत समयमा नभएको भन्ने कुरा त होइन नि, तर त्यसलाई हामीले पुँजीकृत गर्न सकेनौँ। यी विषयवस्तु चाहिँ सदनमा उठ्नुपर्नेमा ल हेर्नु त आमा बाबा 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 त गलत थियो नि, हिजो स्वास्नी भएकै आधारमा कसैलाई मन्त्री बनाउने, छोरो भएकै आधारमा कसैलाई भिसी बनाउने, बुहारी भएकै आधारमा कसैलाई मन्त्री बनाउने, छोरी भएकै आधारमा कसैलाई मेयर बनाउने, गलत होइन त्यो, ठिक छ, सबैको नातेदारी हुन्छ, उनीहरूले पनि मौका पार्नुपर्छ। तर बढी त जस्तो ऊ राष्ट्रिय सभाको अध्यक्षमा आइपुग्यो नि त कुरा, जुन बेला चाहिँ झक्कु सुवेदी राष्ट्रिय राजनीतिमा थिए त्यति बेला त हामीले नारायण दाहालको नाम त सुनेका थिएनौँ, नारायण दाहाल भनेन कि नाम भनेदेखिको सुनेका थिएनौँ नि त, झक्कु सुवेदी त बिचार पीडित हो, जीविसको कहाँ अध्यक्ष के हुँदाखेरि गोदाई खाएर बिचरा जेलमा परेर मरेको मान्छे हो नि त, त्यो त झक्कु सुवेदी हुन्छन् होला भन्थे। अहिले जो उपाध्यक्ष भए कि जुन पल्टुराम थिइन् उर्मिला अरियलको पनि नाम नआएको होइन, तर उनको राजनीतिमा त्यत्रो योगदान के हो कसो त्यति मान्छेलाई थाहा थिएन, होइन एउटा व्यक्तित्वको रूपमा त थियो, तर पल्टुराम हुनु नि एमाले दिन क्यारे पहिला त्यस्ता पल्टुरामको त यस्तै हुन्छ कुरी सिद्धिको, तर झक्कु सुवेदी त लडाकु हो नि त बिचरा, त त्यसमा नारायण दाहालको पनि चाहिँ वरियता मिल्छ भने के आपत्ति भएन, हो त्यो चाहियो भनेको हामीलाई, नातेदारी हुँदैमा त्यसले प्रवेशै पाउनु हुँदैन भन्ने कुरा होइन, तर अब बिनाले कसरी पाइन्, रेणुले कसरी पाइन्, गङ्गाले कसरी पाइन् भन्ने कुरा त जम्मैलाई थाहा छ नि त। यो दुष्प्रवृत्तिले गर्दाखेरि उपराष्ट्रपतिको सचिवालय तस्करहरूको सचिवालय भएको रहेछ, भुटानीमा यही गर्दा रहेछन्, बालोटारमा यही गर्दा रहेछन्, यो हो नि त स्रोत त। अब छलफल गर्नुपर्ने विषय त यी थिए, तर उनीहरूले ती सब कुराहरूलाई छोडेर अब देखिहाल्नुभयो केमा उनीहरू छलफल गरिरहेछन्, कहाँ उनीहरू लडिरहेछन्, क्रुद्ध छन् उनीहरू, चरम गलत गरिरहेछन्, चरम राजनीतिक अवसर भइरह बात भइरहेछ, धम्क्याइरहेछन् उनीहरू राष्ट्रिय मञ्चबाट। ती बोलीहरू पनि सत्तामा हुँदा एउटा, प्रतिपक्षमा हुँदा ठ्याक्कै त्यसको रिभर्स अर्को, अथवा गलतै देख्ने चाहिँ किन हुन्छन् होला राख्छ? अनि त्यो त भूमिकाको कुरा आयो, सिनेमामा भिलेनले भिलेनको जस्तो रोल गर्नु पऱ्यो, हिरोले हिरोको जस्तो रोल गर्नु पऱ्यो, अब हास्यले हँसाउनु पऱ्यो, त्यो त रोलको कुरा भयो। मुख्य कुरा त्यसको तार्किकता र तर्कशीलता, जस्तो हामीले त्यो शर्माको कुरा गऱ्यौँ नि होइन, उन शर्माको जो प्रस्तुति थियो थोरै भए पनि त्यो उद्धरण गर्न लायकको थियो नि त,
प्रधानमन्त्रीको जुन हाउभाउ कटाक्ष र शैली हो त्यो उद्धरण गर्न लायक थिएन, अत्यन्त उद्दण्ड खालको आक्रामक खालको थियो। उनी त जिम्मेवारीमा छन् नि, उनले भन्नुपर्ने कुरा त के हो भने ठिक छ केही अपरिहार्य कारणले हामीले साबिक गठबन्धन छोडेर नयाँ गठबन्धन बनाउनु पर्ने भयो, यस घटनालाई लिएर साथीहरूमा जुन किसिमको चोट परेको छ यसलाई लिएर म पनि दुःखी छु, यो हो नि त भन्ने कुरा धम्क्याउने गाँटे त्यहाँ। हिजो पाँचै वर्ष गठबन्धन जान्छ भन्ने, आज बिना अर्थ र कारण के कारणले टुटेको त गठबन्धन, त्यसमा फेरि भोलि टुट्ला अनि के यस्तै नै धम्काउने त, फेरि हिजोको जस्तै मुख खुल्ला गर्नेसम्मको परिस्थिति आउने हो त्यो आउला कि। अनि त्यस्तो हो, यो मात्रै चाहिँ के भने मिलेन, अन्यथा भूमिका अनुसारको अब प्रतिपक्षमा जाने बित्तिकै सरकारको आइतबारकै सोमबारै आनका तान फरक नपर्ने कुरा चाहिँ सत्य छ, तर अब संसदीय अभ्यास यस्तै छ, तुरुन्त भूमिका बदल्ने बित्तिकै जिम्मेवारी बदल्ने बित्तिकै भूमिका पनि बदलिन्छ, यो चाहिँ संसदीय व्यवस्थाको सालनाल हो। मुख्य कुरा चाहिँ त्यही चिजलाई जस्तो प्रदीप गिरीलाई म अहिले पनि सम्झिन्छु, त्यहाँ हिजो कसले हो सुभाष नेमाङलाई सम्झिरहेको थियो, म प्रदीप गिरीलाई सम्झिरहेको छु। प्रदीप गिरीले खुल्लम खुल्ला भन्थे म अरू जस्तो सांसद होइन, म चाहिँ प्रतिपक्ष भए पनि अरू जस्तो प्रतिपक्ष होइन, त्यति बेला एमाले सत्तामा थियो काङ्ग्रेस प्रतिपक्षमा थियो र उनी बजेटमाथि बोल्दै थिए र उनी के भन्दै थिए भने सरकारले गरेका कतिपय ठिक कामहरूको जगमा उभिएर म चाहिँ प्रतिपक्ष हुँ भन्दैमा अरूलाई जस्तो मलाई इग्नोर गर्ने तपाईँहरूले नसोच्नु होला भन्दै सिङ्गो हाउसलाई चाहिँ उनले आफूतर्फ आकृष्ट गरेका थिए। यो तरिकाले चाहिँ सदनमा विषयवस्तु प्रस्तुत गरिनुपर्छ, यसको लागि गृह कार्य चाहिन्छ, यसको लागि रिफरेन्सियल प्रस्तुतिहरू चाहिन्छ, त्यस कारण मैले चाहिँ यो ज्ञानबहादुर ज्ञानेन्द्र साईको नाम लिइदिने कारण यो थियो नि त सुनिल शर्मै पनि होइन। अब यहाँ अहिले हामी सदन बाहिरको कुरा गर्दाखेरि दुर्गा प्रसाईको पनि कुरा गरिरहेछौँ हामीहरू होइन, अब दुर्गा प्रसाईले जे मुद्दाहरू उठाइराखेका छन् र जे भनिराखेका छन् र जे घटिराखेको छ नागरिकको जीवनमा त्यो म्याच गरिरहेछ नि त, सटर बन्द हुन्छन्, नर्स पाइँदैन, मेडिकल शिक्षा बर्बाद भयो, गोविन्द केसी जिम्मेवार छन् भनेका छन् त उनले, हामी यो सबै हिजो मेडिकल माफिया भनेर दुर्गा प्रसाईको टाउकामा हाल्थ्यौँ, अब अहिले गोविन्द केसीको आवाज बन्द भयो कि भएन, किन बन्द भएको ल भन्नु त, यसको जिम्मेवारी लिनु पर्दैन खै त गोविन्द केसी, अहिले माइती घरमा जुलुस पनि निस्किन्थ्यो, युवाहरू प्ले कार्ड लिएर हिँड्थे खोइ त तिनीहरू अहिले, यसबाट के प्रष्ट भयो भनेदेखि ब्लन्ट भए पनि दुर्गा प्रसाईले जे मुद्दा उठाइराखेका छन् शैली जस्तो सुकै भए पनि ती मुद्दाहरू सामूहिक छन् भने चाहिँ सदनमा पनि भाषा मिलाएर शैली मिलाएर संवेदनशील भएर विषयवस्तु प्रस्तुत गर्नु र जबरजस्ती गर्नुको बिचमा त ठुलो अन्तर छ नि। जस्तो मैले अघि पनि भने केपी ओलीको कुरा, केपी ओलीले चाहिँ एउटा गम्भीर प्रश्न उठाए, पोहोर किन मत हालेको त, मैले अहिले अघि पनि भने अहिले किन हालेको म जान्दै जान्न, अहिले किन हालेको भन्ने प्रश्न छ, पोहोर किन हालेको त प्रश्न छैन नि त, यो त उनले उठाएको आवाज भ्यालिड हो, शर्माले जसरी प्रस्तुत गरे त्यो त्यो हाउसमा प्रस्तुत गर्न लायकको अभिव्यक्ति थियो त्यो, तर प्रधानमन्त्रीको अभिव्यक्ति र शैली त्यो उद्दण्डतापूर्ण भयो, त्यसरी मिल्दैन, प्रधानमन्त्री त्यसरी बोल्न पाइँदैन, प्रधानमन्त्री भनेको त हामी जम्मैको नेता हो नि, हामी जम्मैको मर्म भावना त्यहाँ अभिव्यक्त हुनुपर्छ र त्यो शालीन हुनुपर्छ, त्यो जवाबदेह हुनुपर्छ, त्यो संवेदनशील हुनुपर्छ, अरूलाई हर्की हप्की धप्की गर्न पाइँदैन त्यहाँ बसेर, गलत भएको छ नि, पटक पटक गठबन्धन तोडफोड गर्ने काम गलत हो, पद मात्रै चाहिँ छलफलको विषयवस्तु लज्जास्पद कुरा हो, त्यहाँ त्यो हाउसमा हेर्नु त हिजो त्यो जुन शर्माले प्रश्न उठाए त्यो कोण बाहेक अरू सबै कोणहरू उपयुक्त छैनन् नि, तर पटक पटक त्यो सदनमा यी कुराहरू मात्रै भए, त्यहाँ चाहिँ सामूहिक मुद्दाहरू राष्ट्रिय मुद्दाहरू जनताका मुद्दाहरू उठ्नु पर्ने उनीहरूका मुद्दा मात्रै उठे क्या, अब को मन्त्री हुन्छ को प्रधानमन्त्री हुन्छ कसवासनी के हुन्छ कुन के त्यो नेपाली जनताको विषय हो र भने, त्यस कारण हामीले भन्यौँ परिवारवाद नलादन यहाँ, तिमी स्वास्नीलाई हामीले ढोग्नुपर्छ भन्ने केही पनि छैन, कसैलाई राष्ट्रपति बनाउँछौ कसैलाई मन्त्री बनाउँछौ कसैलाई पार्टी अध्यक्ष बनाउँछौ, यो गलत हो, यो लोकतन्त्र भनेको त मर्यादा क्रम वरियता क्रम हुन्छ, योग्यता क्रम मात्रै लोकतन्त्र हुन्छ,
त्यो चाहिँ पारदर्शी हुन्छ, दुनियाँले पनि थाहा पाउनु पर्छ कि यस कारणले, अन्यथा त्यो चाहिँ लोकतन्त्र हुँदैन। त्यसकारण यो प्रणाली जुन छ, यो आवरणमा लोकतन्त्र भए पनि यसको अभ्यास नै लोकतान्त्रिक भइदिएन। हामीले भनेको यहाँ हो, खालि यो निर्वाचित भएर आएको छ, जनताबाट अनुमोदित पनि छ, तर उसको आचरण चाहिँ ठ्याक्कै के छ, अलोकतान्त्रिक छ, अमर्यादित छ। त्यसकारण यसलाई एउटा अभ्यासद्वारा परिष्कृत गरौँ न, संस्थागत गरौँ, यसको एउटा संस्कृति नै निर्माण गरौँ न भन्ने झगडा हो हाम्रो। उनीहरूको झगडा के हो त, उनीहरूको त पद मात्रै झगडा देखिन्छ, बाह्र महिना, तिन महिना, नौ महिना, को उपाध्यक्ष हुने, लिखित भयो भने चाहिँ सम्मति दिन्छौँ, होइन भने हुँदैन, यो सरकार एक महिनामा जान्छ, कहिले पाँचै वर्ष जान्छ भन्छन्, कहिले एकै महिनामा जान्छ भन्छन्। म त हाल्नेलाई पनि विश्वास छैन कि के हुन्छ के हुन्छ भने त, हो यो त लोकतान्त्रिक आचरण त भएन नि त। त्यसकारण आज राष्ट्रको चाहिँ के भने एउटा प्रतिष्ठा नै धुमिल हुन पुग्यो। ए यिनीहरू के का मान्छे हुन् र, यिनीहरू हेप्ने क्या, जसले पनि हेप्ने क्या, इन्सल्ट गर्ने, एउटा भिजा पनि नदिने भनेपछि त क्लाइमेक्स भएन। किन हामीले नक्कली ब्याङ्किङ कागजपत्र बनाएर, नक्कली सर्टिफिकेट राखेर, अघि पनि भनियो मूर्ति चोरी गरेर सुन तस्कर, उपराष्ट्रपतिको सचिवालय मूर्ति सुन तस्करीको हब भनेपछि त अनि त्यस्तालाई त कसैले पनि भिजा दिँदैन नि त। यो त नाङ्गो छ नि त यो त। तर यो राष्ट्रिय अस्मिताको प्रश्न हो कि होइन, किन यस्तो भइरहेछ भनेर पो प्रश्न उठाउनु पर्ने भए, अब रेशम चौधरीको डिभोर्स हुन्छ, फलानु यस्तो हुन्छ, स्वास्नी एकातिर, लोग्ने अर्कातिर, प्रिय तिमीलाई मैले खुसी पार्न सकिनँ, लगाएर त अब यो बिचमा अर्को एउटा विषय नै जोडियो कि राख्छ, यो पन्ध्र पन्ध्र महिना शासन भन्ने विषय, भलै के विषयमा अहिले त्यहाँ उभिएर खण्डन गरेको जस्तो पनि देखिन्छ, के लाग्छ राख्छ? त्यो नभइकन त फेरि ती बुदाहरू आनन्द होला, राष्ट्रिय सभाको उपाध्यक्षमा समाजवादी आउने त्यो पदीय बाँडफाँडमा भन्ने पनि कुरा छ, माधव नेपाल चुस्स अनुहार लाउँदै विश्वासको मान्छे हुनुहुन्छ, के लाग्छ? अब यिनीहरू त कस्तो भनेदेखि अविश्वसनीय मान्छे हुन्, यिनीहरूको त बारेमा त केही पनि भन्न सकिँदैन। त्यसै कारण मैले त खालि सिद्धान्त मात्रै हालिदिएको, पारदर्शिता चाहियो, जवाबदेहिता चाहियो, योग्यताक्रम चाहियो। अब यो एउटा निष्ठाको कुरा, अब मैले पहिला नि भनेको छु, जो अवसरवादी हुन्छ उसको कुनै चरित्र हुँदैन, चित्र हुँदैन, निष्ठा हुँदैन, प्रतिबद्धता हुँदैन, केही पनि हुँदैन, उसले कति बेला के गर्ला पनि भन्न सकिँदैन। अब माधव कुमार नेपालकै कुरा गर्दाखेरि, अब पार्टी फुटाउने जस्तो एउटा कल्पनै गर्न नसकिने अपराध त्यहाँबाट भइरहेछ। अब उनको चाहिँ कसम के छ अरे भने, यो पाँच वर्षमा आफ्ना जो दसजना सांसद छन् दसैजनालाई मन्त्री बनाउने, एउटा ज्वाइँलाई राजदूत बनाउने होला, चारजना त भइहाल्यो, छजना बाँकी भयो, छजना बाँकी भयो, चारजना मात्रै कहाँ भयो होला, धेरै भयो होला, किसान श्रेष्ठ भयो होला, प्रेम आले भयो होला, रामकुमारी हिजो कहाँ, अब यो नयाँ संसद आएछ, ए नयाँ, अब यो त के भन्ने यसमा, अब होइन त्यत्रो नेतालाई योभन्दा बढी के भन्ने। तर यिनीहरू मन्त्रीमुखी पदमुखी मान्छेहरू हुन्, अब एक कार्यकाल हुँला भन्ने उनको मनसुवा पनि देखिएकै छ, र पार्टी फुटाउने जस्तो एउटा कलङ्क पनि किन बेहोरेको भने, त्यही प्रधानमन्त्री हुन्छु भनेर हो। मैले देख्दाखेरि उनको माग भ्यालिडै छ, किनभने प्रचण्डले त्यहाँ कुर्ली कुर्ली भनिरहेछन्, शेरबहादुरलाई दुईचोटि बनाए, पहिला पनि भन्थे, ओइलीलाई मैले दुईचोटि बनाएँ, अब तपाईँले अझै एउटा बाँकी छ भन्थे, त्यो बाँकी पनि असुल गरिहाले, हाम्रो बाँकी खाएको त कहिले पनि मान्छे फिर्ता गर्दैनन्, यिनीहरू त राजनीतिमा सजिलै फिर्ता पाउँदा रहेछन्, भाग्य मानिरहेछन्। आज एउटा सोसियल मिडियामा देखिरहेको थिएँ क्या, कसैले कसैलाई सापट नदिनु, किनभने दियो भनेदेखि आफू स्वयं माग्ने हुन पुगिन्छ भने जस्तो क्या, दियो ए भा कहिले आउँछ भाइ, दिन्छौकी दिँदैनौ, कहिले भेटु, अरे म त लयो त, यस्तो हरामी देशमा के हुन्छ ल भन्नु त, राजनीति पनि त्यस्तै भयो क्या अहिले आएर। त्यसकारण माकुनेले
शेरबहादुरले त भनेकै छ, माकुनेले त्यति नगरिदिएको भए हामी प्रधानमन्त्री हुन सक्दैनथ्यौँ। त्यस कारण यो गुण हामीले बिर्सिनु हुँदैन भने अलिकति लिबरल र अनेस्टी देखाउँछन् क्या देउपा चाहिँ। यो चोटि पनि पर्खिँदा पर्खिँदै बिचरा वाङ खाए अनि भन्दैछन् अरे म त धेरै सोझो रहेछु भन्छन् अरे। धेरै अरूले पनि भनेको मैले सुने, वास्तवमा शेरबहादुरको इमेज बाहिर जो जे देखिए पनि वास्तवमा अरूभन्दा लिबरल लिडर हो भन्छन् क्या, त्यो देखायो क्या समयले। त्यो त केपी शर्मा ओलीले कतिपटक कुरा गर्न खोजेको त्यहाँ चाहिँ नि चर्चा पनि गरे नि त गरे। त्यो सोसियल मिडिया पनि आयो के गर्ने, मैले कतिचोटि ओलीको फोनसम्म उठाइनँ, आज प्रचण्डले यस्तो बेइमान गरे भनि नै रहेछन्, रोइ नै रहेछन्। तर मैले के भने नि हिजैदेखि यो गलत है, त्यस कारण पहिला पनि कतिचोटि उदाहरणमा ल्याइयो, गलत कामको परिणाम कहिले पनि सही हुँदैन, गलत कामको परिणाम गलतै हुन्छ। अब त्यही भयो अहिले यार, तर नेपाली काङ्ग्रेसले सेम्पेथी पाउँदैन नि, बेइमानी प्रचण्डले गरेछ तर त्यसको आरोप चाहिँ नेपाली काङ्ग्रेसलाई लाग्छ। कारण यो किन सुरुवात उसले गर्यो नि त, अर्काको पार्टी फोडाएर अनि प्रतिपक्षमा बस भनेर जनताले आदेश दिएको, अर्काको पार्टी फुटाएर चाहिँ माकुनेलाई शिखण्डी बनाएर प्रधानमन्त्री पल्टे। अब प्रधानमन्त्री त पल्टे, अब अहिले फोर्खा यस्तो भयो, लास्टमा एकचोटि हुँला भन्ने कत्रो धोको थियो होला, सहिनलाई बनाउला भन्ने थियो कि, यहाँ त यस्ता हुन् नि त यिनीहरू त, छोरालाई तरुण दलको अध्यक्ष बनाउला भन्ने थियो होला, समानुपातिकमा राष्ट्रपतिको कोटाबाट हालौँला भन्ने थियो होला, सबै जय नेपाल भयो कि भएन। अब जनताको सहानुभूति पाउने कुरा छैन, अनि मान्छे रवि लामिछानेतिर लाग्ने कारण, अब अहिले रवि लामिछाने उनीहरू चाहिँ धारे यात लाउँछन्, उनीहरूको कुकर्मको बाई प्रोडक्ट हो नि त। उनीहरूले राम्रो गरेको भएदेखि एउटा टेलिभिजनको प्रस्तोता रातोरात राजनीतिमा उदाउने भन्ने कुरा त्यो कल्पना गर्न मिल्ने कुरा। तर कहिलेकाहीँ यस्तो भारतमा पनि केजरीवालको कुरा त्यही हो, फ्रान्समा पनि हुन्छ, लेख वालेसा पोल्यान्डको म उहिलेको कुरा गरिरहेको हुन्थेँ, आसाम गण परिषद भन्ने थियो, आसाममा युवाहरूको सानो एउटा जत्थाले पनि यसरी नै एकचोटि शक्ति आर्जन गरेको थियो, पछि उनीहरूले मेन्टेन गर्न सकेनन्, इरेभेलेन्ट भए, किनभने राजनीति एउटा कष्टसाध्य प्रक्रिया हो म भन्छु नि, त्यो सहजै अहिलेको अहिले त्यो हुँदैन। तर कहिलेकाहीँ जस्तो अब धरानमा अब जुन हामीले अर्क साम्पाङ देख्यौँ, काठमाडौँमा जुन बालन शाह देख्यौँ, उनीहरू कुनै मेयर हुने हाइट हो र उनीहरूको, उनीहरूलाई जिताएकै होइन नि, अरूलाई नदिएको क्या, केशव स्थापितलाई नदिएको, मन्जु भण्डारीलाई हराएको क्या, त्यति हो नि त कुरा। अब अहिले हर्क साम्पाङलाई गाली गरेर, धरानका जनतालाई गाली गरेर, बालन शाहलाई थुन्छु भनेर समस्याको समाधान हुन्छ? हामी त त्यस्तै हो नि ब्रो भने जस्ता हुन् उनीहरू त। अब अहिले हामी देखिरहेछौँ हर्क साम्पाङको शैली देखिरहेछौँ, बालन शाहको शैली र अभिव्यक्ति देखिरहेछौँ, देखिरहेको छैनौँ? गोपी हमालको अलिकति अर्कै छ, किन उनी पोलिटिक्सबाट आएका होलान्, त यसको प्रभाव त यहाँ परि नै रहन्छ। मैले भन्न खोजेको कुरा चाहिँ के भने, यो दोष यिनीहरूको टाउकोमा लाउने होइन, यो यिनीहरूको कारणले उत्पन्न भएको बाई प्रोडक्ट हो। अब यसलाई झेल्नु र बोक्नुको केही पनि, यसलाई टोकेर काहीँ पनि पुगिँदैन। त्यसो भए रवि लामिछानेसँग सम्बन्धित भएर संसदमा जे खालका प्रश्नहरू उठाइरहेका छन् र जुन खालको खेदो खनिरहेका छन् बाहिर, के भन्छन् भने हिजो अब वाइड बडीदेखि यही अब यति उम्नीदेखि अथवा अन्यकन कुराहरूमा चाहिँ ठुला नेताहरू हुँदाखेरि चाहिँ प्रश्न नउठाउने, अहिले केही गर्छु भनेर आका ती चाहिँ रवि लामिछानेलाई किन प्रश्न खडा गरिदिनु, काम गर्न दिनु नि भन्ने कोणबाट पनि आवाजहरू उठिरहेका छन्। भोलि गरेन भएन भनेदेखि त्यति बेला प्रश्न खडा गर्नुपर्ने भन्छन्, के लाग्छ राख्छ त यो? ठिक छ, त्यसो भने रासोपालले पनि त सांसदहरू छन् नि त त्यहाँ, होइन उनीहरूले भन्नु नि त। ठिक छ, त्यसो भने रवि लामिछानेलाई पनि यो जाँच परख गरौँ, तर तपाईँले भन्नेका विषयहरू पनि उठाउँ भन्नु नि त। त्यसो भने राजनीतिमा त रोएर त राजनीतिले त उन्मुक्ति लिने दिने त हुँदैन, राजनीति त कठोर हुन्छ, प्रचण्डले त्यहीँ भनिरहेछ हो कि होइन, अपरिहार्य कारण पऱ्यो, मेरो दललाई यही राम्रो हुन्छ जस्तो लाग्यो, मेरा साथीहरूले यही प्रश्न उठाए, म यहाँ आएँ तपाईँले भनेर हुन्छ, हिम्मत छ भने तपाईँ पनि गठजोड ढाँटेकै छैन केही पनि, सही कुरा हो, किनभने यो गर्नुपर्ने नै त्यही, डे वानमा गर्नुपर्ने नै यही हो, काङ्ग्रेस एमाले आलो पालो सत्ता साझेदारी गर्नु नै नेपालको राजनीतिक स्थायित्वको लागि उत्तम विकल्प हो। त यो प्रचण्डले गर्न दिएनन् भनेर हुन्छ र, यो त काङ्ग्रेस एमाले नगरेको हो नि त यो। त्यस कारण आफ्नो दलको फाइदा अनुकूल त राजनीतिक दलहरूले गरि नै हाल्छन्,
गर्छन्, राष्ट्रपतिले पनि त्यही गर्नु नि त ल ठिक छ, हामी रवि लामिछानेलाई पनि जवाबदेही बनाउँछौँ, त्योभन्दा पहिला व्हाइट बडीको 4,35,00,000,000 के लेखा समितिले उठाएको बिगो हो नि त, भुटानी के हुन्छ, बालवाटार के हुन्छ, ओम्नी के हुन्छ, यति के हुन्छ, यावत के हुन्छ त उठाउन त त्यसो भने किन राष्ट्रपतिका सांसदहरू त्यो कुरालाई चाहिँ त्यहाँ प्रतिकार गर्दैनन् त, फेरि हामीले यहाँबाट गरिदिनु पर्ने सिधिहाल्छ नि त कुरा ल ठिक छ, हामी रवि लामिछानेलाई अहिले जिम्मेवारी बनाउँछौँ व्हाइट, त्योभन्दा पहिला किनभने व्हाइट बडीको त्योभन्दा पुरानो किस्सा हो त, त्यो तरिकाले पो प्रतिकार गर्नुपर्नेमा अनि निहुरेर समस्याको समाधान हुन्छ, मौनताले समस्याको समाधान, हाँसेर समस्याको समाधान हुन्छ, जहाँसम्म रवि लामिछानेको कुरा छ त्यो चाहिँ मैले पहिला पनि भनेको छु, बेमानी चाहिँ हुनु हुँदैन है रविजी, फेरि पनि भन्दैछु, तलमाथि भएको छ भने हात उठाउनु राम्रो हुन्छ, नेपाली जनता मान्छन् मान माफ गरिदिन्छन्, तर ढिङ्याई गरेर जबरजस्ती गऱ्यो भने त त्यो क्रोनिक हुन्छ, क्रोनिक भयो भने त भोलि खुट्टो काट्नुपर्ने हुन्छ, त्यस कारण बेलैमा साथीहरूले के हो फोरफारक गरिदिनुपर्छ, तर यिनीहरूलाई चाहिँ रवि लामिछानेमाथि प्रश्न उठाउने नैतिक अधिकार किन छैन भने उनीहरू आफै फोहोरको दलदलमा छन्, व्हाइट बडीको जिम्मेवारी लिनु पर्थ्यो, 4-6 जहाज त्यहाँ ग्राउन्डेड छन्, त्यहाँ चाहिँ वर्षको 40,00,000 त्यो ग्राउन्डिङ चार्ज मात्रै लाग्छ भन्ने छ, त्यसको जिम्मेवारी लिनु पर्दैन, दुईवटा एयरपोर्ट चाहिँ अहिले असान्दर्भिक पुस्को 400-500 कर्मचारी त्यहाँ ढाक्रेर भात खान्छन् अरे, त्यसको जिम्मेवारी कसरी लिनु पर्छ, त्यसको ब्याज कति तिर्नुपर्छ, त्यसको ऋण कति छ चाइनिज ब्याङ्कलाई, त्यो त नेपाली जनताले बियर गर्नुपर्ने होला नि त भोलि, त्यसको जिम्मेवारी कसरी लिनु पर्दैन, खालि रवि लामिछानेले मात्रै सहकारी लघु वित्तमा, मलाई हिजो एउटाले अचम्मको कुरा सुनायो, भिरकुटी कागज कारखानाको 4 अरब रुपियाँमा, 4 अरब पनि भनौँ न, के अरे 4 करोडको कुरा गरे जस्तो लाग्छ मलाई, 10 करोड त अलरेडी त्यो कारखानाको अलरेडी थियो अरे त्यहाँ, त्यो पैसा के भयो, त्यो भ्रुकुटी कागज कारखानाको जमिन धरौटीमा राखेर मात्रै ब्याङ्कमा राखेर 10 अरबभन्दा बढी लिएको छ अरे, 4 करोडमा किने, 10 अरबमा चाहिँ लोन खाइदिए, ब्याङ्कमा लोन लिएको छ र मैले मुद्दा हालिरहेको छु भनिरहेको छु एउटा पत्रकारले, त्यसरी लुटेको छ यिनीहरूले देश, बाँसबारी छाला जुत्ता कारखानाको त्यो दुर्गा प्रसाईले आवाज उठाएको त यो हो नि त, तर यो सबै कुरामा राजनीतिको मिली भगत भएको हुनाले ऊ यो कुरा चाहिँ उठाउनै सक्दैन, अघि पनि हामीले भन्यौँ सदनमा उठाइनुपर्ने आवाजहरू थिए, हिजो पञ्चायतको राष्ट्र पञ्चायतमा समेत योभन्दा गतिला कुराहरू उठ्थे भने त पटक्कै उठ्थेन, किनभने यो सबै कुरामा राजनीति मिली भगत गर्छ, दृष्टान्त छ बालवाटार, अर्को दृष्टान्त छ, अब अरू कैयौँको त हामीले किन भनिरहनु पर्यो, किन मैले झापासम्म मैले किन पुग्नु पऱ्यो र सबै, हिजो एउटा भेट भइरहेको थियो स्वास्थ्य विभागको, ओम्नीको कुरा गरिरहेको थियो उसले, र स्वास्थ्य क्षेत्रका ठुल्ठुला माफियाहरू 1 नम्बरका चाहिँ होटल चलाएर हिँडिरहेछन् उनीहरू, अहिले अन्तर्राष्ट्रिय लगानी छ उनीहरूको, त्यहाँ आँखै नजाने खालि रवि लामिछाने हुन्छ, रवि लामिछाने एउटा रवि लामिछाने मात्रै समस्याको जड हो र, रवि लामिछानेले गलत गरेको भए रवि लामिछानेले मात्रै गरेको गलत हो र, अरू अघि मैले भनेको मुद्दा पनि उठ्नु पऱ्यो नि त, त्यसो भने राष्ट्रपतिले पनि के भन्नु पऱ्यो भने ठिक छ त्यसो भने समष्टिमै गरौँ न त, ल के गर्नु पऱ्यो र, राष्ट्रपतिले यसको जिम्मेवारी लिनु पऱ्यो, तयार छ तर तिमीहरू पनि अगाडि आउनु पऱ्यो भन्नु पऱ्यो नि त, नभन्ने कहिले मन्त्री दिलाएर खाउँला भनेर चाहिँ कुरेर बस्ने, यो मन्त्री भन्ने आकर्षणले पनि राजनीतिलाई बढी बिगार्यो क्या, किनभने उही स्वर्णिम वालले भने जस्तो भागा भाग्छ बाटो झ्याप समातेर प्रधानमन्त्री बनाइदिएला भन्नु, त्यो एकदम सटिक हो नि त, त्यो त त्यो भएको हुनाले यस्तो लफाजीमा लाग्ने होइन, यिनीहरूको बिचमा तात्व हामीलाई त्यस कारण भिन्न प्रवृत्ति चाहियो भनेर हामीले राष्ट्रपतिसँग पनि 1 वर्ष लड्यौँ नि त साथीहरू, तपाईँहरू पदको कुरामा नलाग्नुहोस् न, तपाईँहरू इस्युमा लाग्नुहोस्, मुद्दामा लाग्नुहोस्, 1 वर्ष हामीले चाहिँ लगातार त्यो आवाज दियौँ, बरु राष्ट्रपतिका भक्तजनहरू हामीलाई मुख छोड्न थाले, आफ्नो नेतृत्वलाई
सुधार्ने र यो दबाब दिनेपट्टि उनीहरू गएको पाइएन. त्यसो भने अब हामी मात्रै के गर्न सक्छौँ? जब तपाईँहरूको नियति नै त्यो हो भने अब हामी पनि ठिक छ, त्यसमा राम्रो गरेर भाइ हो भनिदिनु पऱ्यो परेन. यो राम्रो गर्ने र गराउने पार्टमै अहिले काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन साहब पनि विवादको घेरामा छन्. अलि अगाडि उहाँको अर्धाङ्गिनीले चढेको गाडी ट्राफिक प्रहरीले रोक्दाखेरि त्यसका सिक्वेन्सहरू केही कति हुन् सार्वजनिक भएका, आगो लगाइदिन्छु भन्ने उहाँको अभिव्यक्ति आएको थियो. एउटा क्लबमा उहाँ जाँदाखेरि सरकारी गाडी लिएर जानुभयो, दुरुपयोग भयो भनेर अहिले सामाजिक सञ्जालभरि आलोचना भइरहेको छ. अरूलाई उहाँले सुशासनको पाठ पढाउँदै गर्दा आफू चाहिँ कतिको नैतिक घेरामा रहनुपर्ने भन्ने प्रश्न खडा हुन्छ. अब यो त त्यही हो, मैले त पहिला भनि आएको छु, जेठा मामाको यो गति कान्छा मामाको भाङ्राको मति भने जस्तो. यो यत्रो यत्रो चाहिँ सुशासन कम्युनिस्ट काङ्ग्रेस भनेका त यस्ता निस्के भने अब अहिलेका पात्रहरूबाट अपेक्षा गर्ने कुनै गुन्जास त मैले कहिले पनि विश्वास गरेको थिइनँ. अब यिनीहरूका पछिल्ला चाहिँ हरकतहरूबाट क्रमशः ती चिजहरू नै एन मौकामा बिरालो म्याउ गरे जस्तो भइराखेको छ. तर म चाहिँ यसबाट चाहिँ आश्चर्यमा परेको किन छैन भने अब त्यत्रो अब जनयुद्ध लडेर आएका नेताहरू त सादगीमा विश्वास गर्दा रहेनछन्, योग्यता प्रणालीमा विश्वास गर्दा रहेनछन्, देशभक्तिमा विश्वास गर्दा रहेनछन् भने अब बालेन शाहहरूबाट त्यत्रो अपेक्षा गर्ने कुरा के थियो? र यदि त्यस्तो कुरा भइदिएको भए म त आश्चर्यचकित भएको छैन. अब बालेन शाहको सचिवालय के भन्छ, उसले नै यसमा प्रश्न पारोस्. उपराष्ट्रपतिको सचिवालय त तस्करी गर्दो रहेछ. त्यत्रो जनमुक्ति सेनाको कमान्डर, देशको उपराष्ट्रपति अनि सचिवालय चाहिँ सुन तस्करीमा भनेपछि तपाईँहरू बालेन शाहबाट के अपेक्षा गर्नुहुन्छ? र बालेन शाह साधारण मान्छे हुन्, के कार्यकारण पर्यो, सोसियल मिडियाले हो कि समूहले हो कि केले हो, त्यो ठाउँमा पुर्याइदियो. अब हाम्रो अपेक्षै गलत छ, त्यो अपेक्षाकै म त्यत्रो अर्थ केही पनि देख्दिनँ. अब उनका शैली लवजहरू हेर्दाखेरि अचम्म लाग्छ. कहिले चाहिँ सिंहदरबार आगो लगाइदिन्छु भन्छन्, कहिले चोर सरकार भन्छन्, कहिले एयरपोर्ट ठटाइदिन्छु भन्छन्. अब यो त कुनै जिम्मेवार मान्छेले दिने अभिव्यक्ति, कमसेकम त्यो पदबाट त यस्तो कुरा अपेक्षा गरिँदैन. अब त्यहाँबाट थप अपेक्षा गर्ने कुरा के थियो र? अब उनको श्रीमतीलाई चाहिँ प्रहरीले जाँचबुझै गर्नु नहुने हो भने त प्रहरी किन धुलो खाएर त्यहाँ उभिनु पऱ्यो बिचरा? यसो हेर्नु पऱ्यो सानो हो कि ठुलो हो भनेर, हजुर को हो भन्नु पऱ्यो पहिला, म मेयर हुँ भन्ने बित्तिकै जाऊ भन्नु पऱ्यो, नियमै नलाग्ने हो त्यसो भने त. त्यसको लागि त त्यहाँ छैन होला. मलाई एकदम प्रसन्नता हो, एक हप्ता अगाडि सिंहदरबार र म एउटा साथीको गाडीमा चेक जाँचमा परेँ. गाडी रोकिन्, एकजना ट्राफिक महिला थिइन्, लाइसेन्स देखाउनु भनिन्, साथीले लाइसेन्स देखाउन सकेन, ब्लु बुक देखाउनुहोस् भनिन्, ब्लु बुक देखाउन सकेन. हाम्रो साथी डिबेट गर्न थाल्यो, मलाई लाज भयो, बाबु तपाईँले यहाँ डिबेट गर्नु उचित हुँदैन, जे बहिनीले भनेको थियो त्यो गरिदियो. अर्को जवान आइपुग्यो, ओहो डाढ साहब पो हुनुहुँदो रहेछ यहाँ त, ए डाढ साहब चढ्नुभएको गाडी किन र भन्नु बिचरा उसले. अनि यसो अगाडि बढेर उनीहरूको बिचमा चाहिँ कुराकानी भयो, अब किन कस्तो भन्ने कुराकानी भयो होला, गाडीमा समस्या भन्ने बुझियो. म उत्रेँ गाडी छोडेर, किन साथीलाई सङ्कट परेर छोडेर हिँड्नु पनि उचित हुँदैन. एकछिन यताउता गरिसकेपछि उहाँले चाहिँ त्यसको जिम्मेवारी लिनुपर्ने अवस्था भयो. म त्यहाँबाट पैदल निस्केँ, पछि कसरी समस्याको समाधान भयो मलाई थाहा भएन. तर ती बहिनीले त एकदम ठिक काम गरिन् नि त, यत्रो डाढ साहब चढेको गाडीसम्म पनि भन्न त खोजे, तर त्यो डाढ साहब न डाढ साहब भन्ने कुराले ट्राफिक नियम के रेगुलेट हुने होइन नि त. उनीहरूले आफ्नो काम गर्नै पर्छ, हामीले आफ्नो कर्तव्य निर्वाह गर्नै पर्छ, त्यसपछि एउटा परिपाटी बन्छ नि त. तर अब यहाँ ठुलो भन्ने बित्तिकै नियम नलाग्ने, सानालाई ऐन ठुलालाई चाहिन्छ यहाँ. त्यसकारण हामी जुन यो खालको जिम्मेवारी विहीन र अनुत्तरदायी जुन आचरण गर्ने बानी परेर आयौँ, अहिले यो फुटपाथमा चाहिँ सार्वजनिक जग्गा मिच्ने त्यहाँबाट सुरु भएको छ नि त. किन यो गराएकै नगरपालिकाले हो नि त, नगरपालिकाले नक्सा पास नगरिकन त कुनै पनि घर बन्दैन. लु तपाईँ कुनै पनि फुटपाथमा तपाईँ हेर्नुहोस्, काहीँ पनि नियमअनुसार कसैले पनि घर बनाएको छैन,
सबैले चाहिँ पानीको निकास सडकमा फाल्दिएको छ। पानीको निकास सडकमा फाल्ने होइन नि त, र सबै टोयलेटको निकास नदीमा लगेर जोडिदिएको छ। टोयलेटको निकास नदीमा लगेर झोस्ने हो र त्यो त प्रकृति हो नि त, त्यहाँ त जीव जन्तु बाँदर स्याल कुकुर समेतले त्यो पानी पिउनु पर्ने हुन्छ। त्यो प्रकृति भनेको मान्छेको मात्रै हो र, जीव जनावर जन्तु सबैको साझा हो नि त। अहिले बाघ भालुले चाहिँ घर घरमा चाहिँ झम्टिन थालेको छ, किनभने जङ्गल सबै हामीले सक्यौँ नि त, उसलाई पनि भोक लाग्छ, अनि के खानु त अनि उसले प्रसुति गृहमा आएर बच्चा टिपिरहे हुन्छ नि बाँदरले कहिले खाएँ, केही छैन बाहिर खानलाई। बागमतीमा जुन देखिरहनुभयो त ढल 74 अरब त बागमती सुदृढीकरणको नाममा यिनीहरूले गोदे, अनि बागमती उस्तै छ त, ल हेर्दा बागमती कस्तो छ त, कति तुच्छ मानिसहरूले यो देश चलाएका छन्। यस्ता कुराहरू हाउसमा उठ्नुपर्ने होइन, छैन को मन्त्री हुने को प्रधानमन्त्री हुने कसको स्वास्नी कता कसको लोग्ने कता सुत्केरी हुन अमेरिका कोपमा सुरेन्द्र केसी, सबै नेपाली पनि कोपमै परिरहेछन् डाक्टर साहब। खैर यो अब एउटा छनकको रूपमा विराजभक्त श्रेष्ठ खेलकुद मन्त्री भएर आउँदै गर्दा 10 जना अनअफिसियल पदाधिकारीहरू खेलमा संलग्न व्यक्तिभन्दा बाहिरका व्यक्तिहरूलाई एन्फाले चाहिँ यसो लिएर जान लगेको रहेछ, उनले रोक लगाइदिएको छ, परिस्थिति देखियो त्यहाँ, एउटा विज्ञप्ति पनि देखिन्छ। सँगै पूर्व मन्त्री शरद सिंह भण्डारीले गरेका कतिपय विवादास्पद निर्णयहरूमा चाहिँ छानबिन अथवा त्यसउपर विचार विमर्श गर्न भनेर श्रम मन्त्रीले पनि केही कार्यहरू गर्दै गरेका छन्, त्यो काम र त्यो पाटोलाई कसरी हेर्नुहुन्छ? अब त्यो चाहिँ अब नेपालको खेलकुद जगत खेलकुद मन्त्रालय सबैभन्दा आलोचित र विवादित मध्ये एउटा हो। राजाका पालामा यो शक्ति केन्द्रको रूपमा थियो, यो अपराध जन्ने सबै हरकतहरू यहाँबाट हुन्छन् भन्ने थियो, खेलाडीहरू नै त्यो काम गर्छन् भन्ने थियो। अहिले हामीहरूले भिसा पाउनमा कडाइ र अपमान बिहोर्नुपर्ने कारण पनि त्यो, किन खेलाडीको रूपमा जाने उतै भासिने, कलाकारको रूपमा जाने उतै भासिने, वास्तविक चाहिँ पीडित भइरहेको छ, वास्तव है त्यस्तो हुने। त्यसकारण यहाँ जुन विराज भक्तले हात हाल्न खोजिरहेछन् एकदम पारदर्शी र हस्तक्षेपपूर्ण चाहिँ यसमा रेगुलेट हुनुपर्छ। कहाँ कहाँ के भएको छ, पहिला चाहिँ श्वेत पत्र नै साथी हो, कहाँ कहाँ यस्तो भएको छ, केस वाइज होइन, नगरपालिकामा मैले भने केस वाइज होइन, एजी होलै हात हाल्नुपर्नेछ क्या हामीले त्यहाँ। अब यस खेलको अघि मैले भनिहालेँ नि, खेल यति राजनीतिकरण, खेलकुद भन्ने बित्तिकै राजनीतिक प्रतिद्वन्दीहरूलाई अब ठोकठाक गर्ने हथकन्डा भन्ने छ क्या यहाँ। खेलाडी भन्ने बित्तिकै राष्ट्रको प्रतिभा राष्ट्रको इज्जत होइन कि, खेलाडी भन्ने बित्तिकै मारमुङ्री गर्ने अनि प्रतिद्वन्दीहरूलाई प्रयोग गर्ने मुङ्रोको रूपमा यिनीहरूले व्यवहार गरिराखेका छन् क्या। त यसलाई नै के नाम भन्यो खेलकुद मन्त्रीको, विराज भक्तले यहाँ हान्नुपर्छ क्या, र त्यो एकदम गर्नै पर्छ, तर प्रतिशोध चाहिँ गर्न पाइँदैन, फेरि विधिको शासन हो, त्यहाँभित्र के छ व्यथिति के छ दण्डहीनता अनुशासनहीनता के छ त्यो हेरेर, तर त्यहाँ हात चाहिँ हाल्नै पर्छ, त्यो एकदम ठिक भएको छ विराज भक्तबाट। डाक्टर साहब अन्तिममा छौँ, अब यी तमाम घटनाक्रम एकातर्फ छन्, काम गर्नेहरूको शैली एकातर्फ छ, अब चर्चा पनि गरिहाल्यो, आगामी दिनमा त्यसो भए तत्काललाई केही समयलाई प्रचण्डलाई सत्ता सङ्कट चाहिँ टरेर काम गर्ने वातावरण बन्छ कि, अहिले जुन खालका त्यहाँ चाहिँ रस्साकसीहरू देखियो काम चाहिँ गर्नै सक्दैनन् आगामी 4 वर्ष भनेको यही लुछाचोडीमै जाने जस्तो? त्यो त पक्का हो, काम त यहाँ केही पनि हुन सक्दैन, किनभने नियतै गलत छ होइन। प्रधानमन्त्रीको कुरा गर्दाखेरि उनको वैधता थिँदै थिएन हिजो, अब नैतिकता पनि होइन भन्ने प्रश्न आयो, हिजोको अभिव्यक्तिबाट त उनी जबरजस्ती धाक धम्कीमै भन्ने पनि देखियो, यसले उनलाई अझ अप्ठ्यारोतिर लैजान्छ र परिणाम जे पनि हुनसक्छ। हाम्रो चासो चाहिँ के भने दलहरूले यसरी झगडा नगर्नु राम्रो, जस्तो एउटा गठबन्धन बन्यो, अब यही गठबन्धनलाई एउटा बिन्दुसम्म पुर्याइदिनु नेपाली जनताको लागि, किनभने अब अर्को गठबन्धन आउने कुरा त्यही हुन्छ, तर हाम्रो चाहिँ सबै समूह गठबन्धन सरकार आउने जाने बिग्रिने यस्तोमा नै व्यतीत भएपछि हामी अझ निराश भएका छौँ। हामीलाई निराश नबनाउनु, दलहरूले सम्भव हुन्छ भने सत्ता साझेदारीबाट, अब आखिरी उनीहरूको त लक्ष्य नै सत्ता रहेछ,
जनता त होइन रहेछ भन्ने कुरा त अब त नाग कति गर्दा पनि कतिले मान्छेले पचाउँदैन नि त कि जनताले नै बढाएर दिनु पऱ्यो उनीहरूलाई होइन भने उनीहरूलाई उनीहरू आफ्नो ठाउँमा अलिकति आफूले गरे गर्ने गरेका कर्म कुकर्मलाई न्यूनीकरण गरेर कि उनीहरू नै साइजमा आइदिनु पऱ्यो कि हामीले साइजमा ल्याइदिनु पऱ्यो अब हामी साइजमा ल्याइदिन नसक्ने 10-5-3 गरेर पठाइदिने अनि त्यसलाई नै उनीहरूले खेलोमेलोको विषय बनाइदिने अनि उल्टो के भन्ने भने तिमीहरू जस्ता छौ हामी त्यस्तै छौँ भन्ने तिमीहरूलाई चाहिँ सुशासन चाहिएको हुन्थ्यो भने हामीलाई सुविधाको बहुमत दिनु पर्दैन थियो त भनेर उल्टो हामीलाई अपकाउने त यो त हामी जम्मैको तर्फबाट भए गरेका कमी कमजोरीको परिणाम आज हाम्रो टाउकामा आइलाग्यो त्यसकारण कि हामीले यसलाई झेल्नु पर्यो कि हामीले यिनलाई चाहिँ ठेल्नु पर्यो जबसम्म हामी त्यो ठाउँमा पुग्दैनौँ तबसम्म त यो नियतिको रूपमा आयो मैले भन्न थालेको छु अब आएर के गर्दा पनि हुँदैन के गर्दा पनि हुँदैन जनयुद्ध लडेर आएका पनि हुँदैन नयाँ पार्टीबाट पनि हुँदैन पहिचानको नाममा पनि हुँदैन धर्मको नाममा पनि हुँदैन धर्मनिरपेक्षबाट पनि हुँदैन राजाबाट पनि हुँदैन गणतन्त्रबाट पनि हुँदैन अब केबाट पनि हुँदैन केबाट हुन्छ त त्यस कारण साँच्चै चाहेको हो भनेदेखि वैकल्पिक नेतृत्व निर्माण गर्नु पऱ्यो त्यो कुरा मैले पहिला पनि भने यही नेतृत्वबाट हामीले केही कुरा आशा गरेको पनि त्यस्तो सम्भव हुँदैन जे यिनीहरूले दुर्व्यवहार गर्छन् त्यो हामीले झेल्नुको अब हामीसँग विकल्प बन्दैन छैन हस् डाक्टर साहब यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु हस् धन्यवाद